यसपालि सिम्पल अनि सजिलो र हामी सबैलाई मनपर्ने रोस्ट बनाउनेछौँ। दाउरामा र आउटडोर किचनमा बनाउने कोसिस गर्नेछौँ। सिम्पल हुनेछ, सजिलो हुनेछ। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यसमा चाहिँ मैले कुखुराको मासु एकदम ठुल्ठुलो पिस गरेर अलिकति रातो खुर्सानीको पेस्ट राखेको छु र यसमा अलिकति स्वादअनुसार नुन पनि राखिदिने र अदुवा लसुनको पेस्टलाई पनि राखिदिने। यति नै सामग्री भए मजाले पुग्छ र सिम्पल तरिकाले बनाएर हामी यो रेसिपी तयार गर्दैछौँ र यसरी बिचमा मिक्स गर्ने र तेल चाहिँ यसरी ताती पनि सकेको छ। अब यो मासु यसरी रेडी पनि भइसकेको छ। लगभग मैले 15 मिनट जति राखिदिएँ र माथिबाट अब यो मासुलाई यसरी राख्ने। मैले हल्का तेललाई चेक गरेँ, मजाले ताती पनि सकेको रहेछ। अब सबै मासुहरूलाई यसरी जति यसमा जान्छ त्यति मिलाउँदै राख्दै जाने र अरू मासुहरूलाई पनि यसरी राखेर अब चाहिँ यसलाई पाक्नलाई छोडिदिने र यतिको भएपछि एक साइड लगभग पाक्न थाली पनि सकेको छ र बीचबीचमा यसलाई चलाउने। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र आजको रेसिपीप्रति कमेन्ट गर्नलाई नभुल्नुहोला। नपाकुन्जेलसम्म हल्का बीचबीचमा चलाउँदै यसलाई तयार गर्नुपर्छ र अरू पनि मासुलाई यसमा राखेर फ्राई गर्ने। र यतिको तयार भएपछि अब यसलाई पनि निकाल्नको लागि एउटा ठाउँमा मैले यसरी निकालेर राखेको छु। सबै मासुहरूलाई यसरी निकालिसकेको छु। यतिको तयार भएपछि लगभग हाम्रो यो चिकन रोस्ट चाहिँ तयार भइ पनि सकेको छ। एकदमै सिम्पल तरिकाले बनाइएको र थोरै सामग्रीहरूद्वारा स्पेशल र मिठो प्रकारको रेसिपी तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को रेसिपी तपाईँहरूको बिचमा स्पेशलसँग लिएर आउने कोसिस पक्कै पनि गरिरहेकै हुन्छु। तबसम्मको लागि नमस्ते।